Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले समाज कल्याण परिषद र विश्वविद्यालयहरूबीच परियोजना मूल्याङ्कन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर नयाँ अभ्यासको प्रारम्भ भएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाठारमा परिषद र विभिन्न विश्वविद्यालयबीच परियोजना मूल्याङ्कन सम्बन्धी समझदारीमा हस्ताक्षर समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कार्यक्रम नतिजामुखी बनाउन र कार्यान्वयन भइरहेको काम परिमाणमुखी बनाउने प्रभावकारी माध्यम अध्ययन अनुगमन र विश्लेषण भएको बताएका छन्। सामाजिक क्षेत्र र समाज कल्याणका क्षेत्रका कार्यक्रम अनुगमनका अभावमा अल्पत्र हुने जन गुनासो बीच आज पहिलो पटक ₹1 करोड तलका परियोजनामा विश्वविद्यालयका विद्यार्थीलाई सहभागी गराएर परियोजना मूल्याङ्कन गर्ने कार्य प्रारम्भ गरिएको हो। प्रधानमन्त्री ओलीले भने विद्यार्थीलाई अध्ययन मूल्याङ्कनमा लगाउनु महत्त्वपूर्ण आयाम हो। अध्ययनबाट पुरस्कारका ज्ञान मात्र होइन विद्यार्थीका ज्ञान सिपको विकास हुने र समाज विकासमा समेत सहयोग पुग्नेछ। यस्ता कार्यक्रमले सङ्घ संस्थाले गरेका कामको अनुगमन हुन्छ भन्ने सुनिश्चितता गराउँदै कार्यक्रम लागू गर्नेलाई पनि सावधानी अपनाउन प्रेरित गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले यसले विगतका कमजोरी सच्याउँदै प्रभावकारी ढङ्गले अघि बढ्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य लिएर नयाँ अटुटका साथ मुलुकको अघि बढिरहेको सन्दर्भ जोड्दै प्रधानमन्त्री ओलीले मुलुकको गन्तव्य भेट्न पनि अनुगमन मूल्याङ्कनको जस्ता कार्यक्रमले मुख्य भूमिका खेल्ने बताएका छन्। प्रधानमन्त्री ओलीले सुखी नेपाली हुनका लागि अधिकार सामाजिक न्याय र समानता तथा निरभ्य वातावरण हुनुपर्नेमा जोड दिँदै सरकार त्यस्तो वातावरण तयार पार्न अग्रसर रहेको बताएका छन्। उनले सुशासन पारदर्शिता र स्वच्छताका लागि नियामक निकायले नियमन अनुगमन गर्नुपर्नेमा पनि जोड दिएका छन्। अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले मुलुकमा डर लाग्दो अवस्थाको प्रसङ्गमा प्रधानमन्त्री ओलीले मुलुकमा डर लाग्दो अवस्थाको परनिर्भरता रहेको स्मरण गर्दै भने हामी आफैले उपभोग गर्ने चिजको उत्पादन गर्न सकिरहेका छैनौँ। विदेशी सामान आयात गरेर प्रयोग गर्ने गरेका छैनौँ र चाहिने भन्दा नचाहिने कुरा खपत गरिरहेका छौँ। नेपालीले बढी नक्कल गर्ने गरेको जनाउँदै उनले मौलिक प्रयोग र मौलिक उत्पादनतर्फ जान आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले मुलुकको अङ्गीकार गरेको सदुपयोगको सिद्धान्त अनुसार जमिन पानी खाने जनशक्ति र बौद्धिकता क्षमता तथा परम्परागत ज्ञानको सदुपयोग जरुरी रहेको औँलाएका छन्। श्रीलङ्काले बुद्धिको दाँत भनेरै व्यापक पर्यटन प्रवर्तन गरेको सन्दर्भ जोड्दै प्रधानमन्त्री ओलीले बुद्धको उत्खनन नगरिएको वस्तु अस्तु राम ग्राम जस्ता मौलिक सम्पदाको सदुपयोग गर्न सके नेपाल विश्वकै उत्कृष्ट गन्तव्य मुलुक हुन सक्ने बताएका छन्। सो अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी जुली कुमारी महत्त्वले सामाजिक क्षेत्रमा जनता नतिजामुखी कार्यक्रम र सुशासनको अवधारणालाई मूल कार्यभारका रूपमा विकास गर्ने लक्ष्य अनुसार नयाँ अभियान थालनी भएको बताउँदै आगामी दिनमा परिषदका सबै कार्यक्रमको मूल्याङ्कन हुने जानकारी दिएकी छन्। सो अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ कानुन